विश्वको जनसङ्ख्या करिब 7.8 बिलियन पुगिसकेको छ। यसरी हाम्रो पृथ्वीमा निरन्तर मानिसहरूको संख्या बढिरहेको छ। यसमा पनि कतिपय देशहरूको जनसङ्ख्या धेरै रहेको छ भने कतिपय देशहरूको जनसङ्ख्या चाहिँ एकदमै थोरै रहेको छ। विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको देश चाहिँ चीन हो। के तपाईँलाई थाहा छ विश्वको आधाभन्दा धेरै मानिसहरूको बसोबास एसिया महादेशमा रहेको छ। त्यसैले एसिया महादेशलाई मानिसहरूको घर पनि भन्ने गरिन्छ। यसरी विशाल जनसङ्ख्या भएको एसिया महादेशमा पनि कतिपय देशहरूको जनसङ्ख्या चाहिँ एकदमै थोरै रहेको छ। आजको भिडियोमा हामी एसिया महादेशमा रहेका थोरै जनसङ्ख्या भएका 10 वटा देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको 1 लाइक र 1 सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 10, जर्जिया। जर्जिया एसिया महादेशमा रहेको एक देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 69,700 वर्ग किलोमिटर रहेको छ। यस देशको पूर्वतर्फ अजरबैजान पर्दछ भने पश्चिमतर्फ चाहिँ ब्ल्याक सी पर्दछ। यस देशको उत्तरतर्फ रसिया पर्दछ भने दक्षिणतर्फ चाहिँ आर्मेनिया र टर्की पर्दछ। जर्जियाको राजधानी चाहिँ बिलिसी हो। जर्जिया एसिया महादेशको कम जनसङ्ख्या भएका 10 देशहरूको सूचीमा 10 नम्बरमा नै पर्दछ। जर्जियाको जनसङ्ख्या चाहिँ करिब 37 लाखको हाराहारीमा रहेको छ। यो जनसङ्ख्याले जर्जियालाई पूरै एसिया महादेशको 10औं थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 9, मङ्गोलिया। मङ्गोलिया पूर्वी एसियामा रहेको छ। यो देश भूपरिवेष्टित देश पनि हो। यस देशको कुल क्षेत्रफल चाहिँ 15,64,115 वर्ग किलोमिटर रहेको छ। यति विशाल क्षेत्रफलमा फैलिएको मङ्गोलियाको उत्तरतर्फ रुस पर्दछ भने दक्षिण पूर्व र पश्चिमतर्फ चाहिँ चीन रहेको छ। यस देशको राजधानी चाहिँ उलन वाटर हो। मङ्गोलिया एसिया महादेशमा रहेको थोरै जनसङ्ख्या भएका देशहरूको सूचीमा 9औं नम्बरमा पर्दछ। यस देशको कुल जनसङ्ख्या चाहिँ 29,51,000 रहेको छ। यो जनसङ्ख्याले मङ्गोलियालाई पुरै एसिया महादेशको 9औं थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 8, आर्मेनिया। आर्मेनिया एसिया महादेशमा रहेको छ। यस देशको कुल क्षेत्रफल चाहिँ 29,743 वर्ग किलोमिटर रहेको छ। आर्मेनियाको पूर्वतर्फ अजरबैजान पर्दछ भने पश्चिमतर्फ चाहिँ टर्की रहेको छ। आर्मेनियाको उत्तरतर्फ जर्जिया र दक्षिणतर्फ चाहिँ इरान रहेको छ। यस देशको राजधानी चाहिँ यारेभान हो। आर्मेनिया एसिया महादेशका थोरै जनसङ्ख्या भएका 10 देशहरूको सूचीमा 8औं नम्बरमा रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ 29,40,000 रहेको छ। यो जनसङ्ख्याले आर्मेनियालाई एसिया महादेशको 8औं थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 7, कतार। कतार एसिया महादेशमा रहेको एक सानो देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 11,437 वर्ग किलोमिटर रहेको छ। कतार भौगोलिक रूपमा सानो भए तापनि विकासका दृष्टिकोणले भने एकदमै अगाडि रहेको छ। कतारको राजधानी चाहिँ दोहा हो। एसिया महादेशमा रहेको थोरै जनसङ्ख्या भएका 10 देशहरूको सूचीमा कतार 7औं नम्बरमा रहेको छ। कतारको कुल जनसङ्ख्या चाहिँ 21 लाखको हाराहारीमा रहेको छ। यो जनसङ्ख्याले कतारलाई एसिया महादेशका कम जनसङ्ख्या भएका 10 देशहरूको सूचीमा 7औं नम्बरमा समावेश गर्दछ। नम्बर 6, बहराइन। बहराइन एसिया महादेशमा रहेको छ। यस देशको कुल क्षेत्रफल चाहिँ 765.3 वर्ग किलोमिटर रहेको छ। थोरै क्षेत्रफल भएको बहराइन एउटा टापुमा बसेको देश हो। यस देशको राजधानी चाहिँ मनामा हो। एसिया महादेशमा रहेका थोरै जनसङ्ख्या भएका 10 देशहरूको सूचीमा बहराइन 6औं नम्बरमा रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ करिब 17 लाख रहेको छ। यो जनसङ्ख्याले बहराइनलाई एसिया महादेशको 6औं थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 5, पूर्वी टिमोर। पूर्वी टिमोर एसिया महादेशमा रहेको एक देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 15,710 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी चाहिँ दिल्ली हो। भौगोलिक रूपमा सानो यस देशको जनसङ्ख्या चाहिँ थोरै रहेको छ। एसिया महादेशका 10औं थोरै जनसङ्ख्या भएका देशहरूको सूचीमा पूर्वी टिमोर 5औं नम्बरमा रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ करिब 12 लाख रहेको छ। यो जनसङ्ख्याले पूर्वी टिमोरलाई एसिया महादेशको 5औं थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 4, भुटान। भुटान एसिया महादेशमा रहेको एक सानो देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 38,394 वर्ग किलोमिटर रहेको छ। भुटानको राजधानी थिम्पू हो। एसिया महादेशमा रहेका थोरै जनसङ्ख्या भएका 10 देशहरूको सूचीमा भुटान 4औं नम्बरमा रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ करिब 7,60,000 रहेको छ। यो जनसङ्ख्याले भुटानलाई एसिया महादेशको 4औं थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 3, मकाऊ।
मकाउ एसिया महादेशमा रहेको एक चाइना शासित देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 115.3 वर्ग किलोमिटर रहेको छ। एसिया महादेशका 10 थोरै जनसंख्या भएका देशहरूको सूचीमा मकाउ तेस्रो नम्बरमा रहेको छ। यस देशको कुल जनसंख्या चाहिँ करिब 6,82,000 रहेको छ। यो जनसंख्याले मकाउलाई एसिया महादेशको तेस्रो थोरै जनसंख्या भएको देश बनाउँदछ। नम्बर 2 ब्रुनाई। ब्रुनाई एसिया महादेशमा रहेको एक देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 5,65,000 वर्ग किलोमिटर रहेको छ। ब्रुनाईको राजधानी चाहिँ बन्दर सेरी बेगवान हो। एसिया महादेशमा रहेको थोरै जनसंख्या भएका 10 देशहरूको सूचीमा ब्रुनाई दोस्रो नम्बरमा रहेको छ। यस देशको कुल जनसंख्या चाहिँ करिब 4,59,000 रहेको छ। यो जनसंख्याले ब्रुनाईलाई एसिया महादेशको दोस्रो थोरै जनसंख्या भएको देश बनाउँदछ। नम्बर 1 मालदिव्स। मालदिव्स एसिया महादेशमा रहेको एक टापु देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ करिब 300 वर्ग किलोमिटर रहेको छ। मालदिव्सको राजधानी चाहिँ माले हो। एसिया महादेशका 10 थोरै जनसंख्या भएका देशहरूको सूचीमा मालदिव्स पहिलो नम्बरमा रहेको छ। यस देशको कुल जनसंख्या चाहिँ 3,80,000 रहेको छ। यो जनसंख्याले मालदिव्सलाई एसिया महादेशको सबभन्दा थोरै जनसंख्या भएको देश बनाउँदछ। साथीहरु, यी थिए एसिया महादेशका 10 थोरै जनसंख्या भएका देशहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनु होला।